आदरणीय दर्शकहरु, आज हामी तपाईँको माझमा विक्रम सम्वत 2080 साल ज्येष्ठ महिनाको 16 गते मङ्गलबारको दैनिक राशिफल लिएर उपस्थित भएका छौँ। मेषदेखि मीन राशि तपाईँ जति पनि 12 राशिहरू हुनुहुन्छ, यहाँहरूको दैनिक दिनको राशिफल कस्तो रहेको छ? भनिन्छ हरेक दिनको दैनिक राशिफल सुन्ने गऱ्यौँ भने हुनसक्ने दैनिक क्रियाकलाप कामहरूमा हाम्रो शुभ या अशुभ कस्तो हुन्छ थाहा पाउन सकिन्छ, र त्यही अनुसार अगाडि बढ्यौँ भने हाम्रा दैनिक कामहरू बन्छन्, जीवनमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ, हुनसक्ने अप्रिय केही घटनाबाट जोगिन सकिन्छ। राशिफलले मानिसलाई मार्ग निर्देशन दिने काम गरिरहेको हुन्छ। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गर्नुहोला, नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। चिना कुण्डली आफ्नो जन्ममितिबाट भाग्य जान्न चाहनुहुन्छ, स्क्रिनमा दिएको नम्बरमा फोन गर्न सक्नुहुन्छ। अब हामी मेष राशिबाट सुरुवात गर्छौँ। जति पनि तपाईँ मेष राशिको व्यक्तित्व रहनुहुन्छ, यहाँहरूको लागि प्रतिष्ठा अधिकारको लागि सङ्घर्ष गरेर सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आजको दिनमा बल होइन बुद्धिको प्रयोग गर्नुहोला र भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। व्यापार व्यवसाय नोकरी क्षेत्रमा राम्रो प्रगति गर्न सक्नुहुन्छ। दीर्घकालीन फाइदा हुने कामको आरम्भ गर्न सक्ने समय रहेको छ। परिस्थितिसँग सम्झौता गर्दै अगाडि बढ्न सक्नुहुन्छ। प्रयास गर्दा सजिलै लक्ष्यमा पुग्न सक्ने समय रहेको छ। प्रतिष्ठा कमाउन सक्नुहुन्छ। र आजको दिनमा विशेष गरेर तपाईँको लागि चाहिँ मुद्दा मामिला शत्रुहरूलाई सजिलै हराउन सक्ने, हरेक कार्यमा विजय प्राप्त गर्न सक्ने अवस्था देखिन्छ, र गरिरहेको कामलाई अगाडि बढाउनु, स्वास्थ्यमा केही समस्या थियो सुधार हुन सक्ने अवस्था देखिन्छ। मेष राशिको लागि आजको दिन शुभ रहने देखिन्छ। अब हामी वृष राशिको बारेमा चर्चा गर्छौँ। वृष राशि हुने तपाईँ जति पनि व्यक्तित्व हुनुहुन्छ, अध्ययनमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। बौद्धिक प्रतिस्पर्धामा तपाईँ सफलता लिन सक्नुहुन्छ। प्रतिष्ठामय कामहरू गर्ने र आफ्नो कार्यहरूलाई सम्पादन गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। फाइदाको पछाडि नलाग्नुहोला र आजको दिनमा प्रयास गर्दा सजिलै लक्ष्यमा पुग्न सक्ने, बाँकी रहेका कामहरू सम्पादन गर्न सक्ने, सेवामूलक कार्यबाट धनलाभ प्राप्त गर्न सक्ने समय रहेको छ। स्वास्थ्यमा राम्रो रहनेछ। पशुपालन क्षेत्रमा राम्रो, कृषि क्षेत्रमा राम्रो रहनेछ। सन्तान पक्षीको साथ र सहयोगले तपाईँलाई कामहरू बन्न सक्ने अवस्था देखिन्छ। सेवामूलक कार्यबाट कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कला मनोरञ्जन आदि क्षेत्रमा पनि अगाडि बढ्न सक्ने, जति पनि तपाईँ वृष राशिको व्यक्तित्व रहनुहुन्छ, आजको दिन सकारात्मक उन्नति र प्रगति शुभ खालको अवस्था वृष राशिको लागि देखिन्छ। वृष राशिपछि अब हामी मिथुन राशिको बारेमा चर्चा गर्छौँ। आदरणीय मिथुन राशिका व्यक्तित्वहरू, आजको दिनमा हतारमा कुनै पनि कामहरू नगर्नुहोला। साथीभाइ आफन्तहरू टाढिन सक्ने सम्भावना रहेको छ। फाइदाका पछाडि लाग्दा केही कार्यमा बाधा अडचनहरू आउन सक्छ। अप्ठ्यारो परिस्थितिको सामना गर्दै अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। आजको दिनमा पशु चौपाय आदि क्षेत्रबाट राम्रो रहन सक्ने अवस्था देखिन्छ। किसान दाजुभाइ मिथुन राशिको व्यक्तित्व तपाईँलाई शुभ रहेको छ। मातृपक्षीको साथ र सहयोगले कामहरू बन्नेछन्। घरैसी कार्यलाई अगाडि बढाउनुहोला। महत्त्वपूर्ण योजनाहरू गोप्य राखेर अगाडि बढ्नुभयो भने सफलता प्राप्त गर्न सक्नुहुन्छ। र आजको दिनमा विशेष गरेर अप्ठ्यारो परिस्थितिको सामना गर्दै अगाडि बढ्नुभयो भने मिथुन राशि सफलता प्राप्त गर्न सक्नुहुन्छ। पार्टनरमा काम नगर्नुहोला, अरूको भरमा नपर्नुहोला, आफ्नो कामलाई अगाडि बढाउँदै जानुभयो भने मिथुन राशि सफलता लिन सक्ने शुभ र आजको दिनमा राम्रो दिन देखिन्छ। अब हामी कर्कट राशिको बारेमा चर्चा गर्छौँ। जति पनि कर्कट राशिको व्यक्तित्व रहनुहुन्छ, प्रशस्त धन कमाउन सक्नुहुन्छ। मौका आउँछन्, मौकालाई चौकामा परिणत गर्न सक्नुहुन्छ। कृषि क्षेत्रमा राम्रो रहेको छ। व्यवसाय क्षेत्रमा राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। विगतको परिश्रमबाट आम्दानीहरू बढ्नेछन्। व्यवसाय क्षेत्रमा राम्रो रहनेछ। कर्मको प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ। शत्रुलाई सजिलै हराउन सक्नुहुन्छ। र त्यसै गरी तपाईँको उद्योग व्यापार व्यवसायमा राम्रो रहनेछ। नोकरी क्षेत्रमा राम्रो हुन्छ। रोकिएका कामहरू बन्नेछन्। नयाँ कामको शुभारम्भ गर्न सक्नुहुन्छ। आवश्यकता पर्दा सहयोगीहरूले राम्रो साथ दिनेछन्। दाजुभाइ दिदीबहिनी आफन्तको सहयोगले कामहरू बन्नेछन्। साथीभाइ सबैको साथ र समर्थन रहनेछ। तपाईँमा एक किसिमको साहस, जोस, सागर, आत्मविश्वास बढ्नेछ। र विशेष गरेर यहाँहरूको लागि मुद्दा मामिलामा विजय हासिल गर्न सक्नुहुन्छ। अप्ठ्यारो परिस्थितिमा कामहरू बन्नेछन् र तपाईँका रोकिएका कामहरू बन्दा मनमा खुसी छाउने आजको दिनमा राम्रो अवस्था कर्कट राशिलाई देखिन्छ।
अब हामी सिंह राशिको बारेमा चर्चा गर्छौँ। जति पनि सिंह राशिको व्यक्तित्व रहनुहुन्छ, बल होइन बुद्धिको प्रयोग गर्नुहोला। विद्या अध्ययन अध्यापनको क्षेत्रमा राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। सानो प्रयासले पनि ठुलो कामहरू भन्नेछन्। मेहनतले सम्मानित स्थानहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। बौद्धिक अभिव्यक्ति कला आदि क्षेत्रलाई अगाडि बढाउन सक्ने अवस्था देखिएका छन्। आम्दानीका स्रोतहरू बढ्नेछन् र विशेष गरेर तपाईँको लागि दैनिक फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ। बोलीको प्रभावहरू बढ्नेछन्। आफ्नो कला अभिव्यक्तिलाई निखार्न सक्ने समय रहेको छ। मान सम्मान मिल्ने अवस्था देखिन्छ र आजको दिनमा भनिन्छ पैतृक सम्पत्तिको प्रयोगले भोलिको दिनमा फाइदा हुने कार्यमा अगाडि बढ्न सक्ने समय रहेको छ र आफ्नो बौद्धिक अभिव्यक्तिलाई निखार्न सक्नुहुन्छ र काममा सम्झौताहरू गर्दै अगाडि बढ्न सक्ने समय रहेको छ। जति पनि तपाईँको चाहिँ सिंह राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिन सफलता मिल्ने देखिन्छ। अब हामी कन्या राशिको बारेमा चर्चा र परिचर्चा गर्छौँ। आदरणीय कन्या राशिका व्यक्तित्वहरू आजको दिनमा कार्यमा थप हौसला प्राप्त गर्न सक्ने समय रहेको छ। नयाँ कामका प्रस्तावहरू आउनेछन्। तपाईँलाई सात दिनेहरू प्रशस्त भेटिनेछन्। रचनात्मक कामहरू गर्न सक्ने अवस्था रहेका छन्। बिछोडिएका आफन्तसँग भेटघाट रहनेछ र आजको दिन घर परिवार आफन्तको साथ र सहयोगी कामहरू भन्नेछन्। रमाइलो जमघटयुक्त समय रहेको छ। प्रेम क्षेत्रमा राम्रो रहेको छ। विगतको कमी कमजोरीलाई सुधार गर्न सक्नुहुन्छ। कार्यमा उन्नति र प्रगति गर्न सक्नुहुन्छ र आजको दिनमा मिठो मिठो भोजनको योग रहेको छ। मिष्टान्न भोजन प्राप्त गर्न सक्ने समय रहेको छ। आज तपाईँका कामहरू भनिन्छन्। कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। प्रेम क्षेत्र राम्रो, वैवाहिक जीवन राम्रो रहनेछ। मान सम्मानहरू प्राप्त गर्न सक्नुहुन्छ। जति पनि कन्या राशिको व्यक्तित्व रहनुहुन्छ तपाईँहरूको लागि आजको दिनमा मान सम्मान पद र प्रतिष्ठा कार्यमा सफलता मिष्टान्न भोजनको योगहरू बनेको देखिन्छ। अब हामी तुला राशिको लागि कुरा गर्छौँ। जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि के छ भन्दाखेरि खर्च अलिक बढ्न सक्ने अवस्था देखिन्छ। कुनै पनि कामहरू गर्दा दोहोऱ्याएर गर्नुभयो भने राम्रो हुन्छ। साथीभाइ आफन्तमा केही मनमुटाव झगडाहरू हुनसक्छ। अवसरको लागि दौडधुप गर्नुपर्ने समय रहेको छ। आजको दिन धेरै लगानी तर कम प्रतिफल रहन सक्ने समय रहेको छ। आर्थिक अभावको महसुस तपाईँमा हुनसक्छ। फाइदाका पछाडि लाग्दा केही अवसरहरू गुमाउनु पर्ने अवस्था देखिन्छ। खर्च बढ्दा मनमा चिन्ता रहन सक्छ। हतार नगर्नुहोला, केही सामान हराउने डर छ। आज मेहनत गर्नुहोस्, पछि फाइदा हुनसक्छ। देश विदेश घरभन्दा बाहिर टाढाको यात्रा गर्नेको लागि राम्रो छ। जति पनि तुला राशिको व्यक्तित्व रहनुहुन्छ तुला राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा सुखद राम्रो अवस्था देखिन्छ। त्यसै गरी यहाँहरूको लागि चाहिँ गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, नयाँ कामलाई पछि गर्दा राम्रो हुने देखिन्छ। अब हामी वृश्चिक राशिको बारेमा चर्चा गर्छौँ। जति पनि वृश्चिक राशिको व्यक्तित्व रहनुहुन्छ आजको दिनमा आम्दानी बढ्नेछ। अप्ठ्यारा परिस्थितिलाई सहज तरिकाले अगाडि बढाउन सक्ने अवस्था देखिन्छ। विभिन्न भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। दीर्घकालीन फाइदा हुने कामको आरम्भ गर्न सक्ने समय रहेको छ। थोरै लगानीबाट धेरै फाइदा लिन सक्नुहुन्छ। ल्याउनु पर्ने रकमहरू प्राप्त गर्न सक्नुहुन्छ। थोरै लगानीले पनि धेरै काम, धेरै नामहरू कमाउन सक्ने समय हो आजको दिनमा। हिजो मेहनत गर्नुभएको थियो, मेहनतको आम्दानी तपाईँले प्राप्त गर्न सक्ने समय रहेको छ। समय केही उत्साह छ। प्रतीक्षा गरेको नतिजा तपाईँलाई राम्रो हुनेछ। आँटेको काममा सम्पादन पूर्ण तरिकाले अगाडि बढ्न सक्ने समय रहेको छ। भनिन्छ केही उपहारहरू पनि प्राप्त गर्नको लागि राम्रो हुनेछ र मन खुसी रहनेछ। अवसर थुप्रै आउँछन्। त्यो अवसरलाई चिनेर अगाडि बढ्नुभयो भने वृश्चिक राशिको लागि आजको दिन उन्नति र प्रगति कार्यमा सफलता राम्रो अवस्था देखिन्छ। अब हामी धनुराशिको चर्चा गर्छौँ। जति पनि धनुराशिको व्यक्तित्व रहनुहुन्छ अरूलाई प्रभावित बनाएर कामहरू गर्न सक्नुहुन्छ। नामदामी नाम प्रतिष्ठाहरू कमाउन सक्नुहुन्छ। लगनशीलताले कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। समय कर्मशील रहेको छ। मन प्रसन्न रहनेछ। सामाजिक क्षेत्रमा अगाडि बढ्न सक्नुहुन्छ। मेहनत गर्दा आफ्नो जीवनशैलीमा परिवर्तन ल्याउन सक्नुहुन्छ। व्यापार व्यवसायमा राम्रो हुनेछ। विशिष्ट व्यक्तिसँग तपाईँको भेटघाट रहन सक्ने अवस्था रहेको छ। व्यापारमा राम्रै फाइदा गर्न सक्नुहुन्छ। अवसरहरू थुप्रै आउँछन्। अवसरलाई चिन्न सक्नुहुन्छ। आफू इमान्दारी भएर अगाडि बढ्नु भने राम्रो हुनेछ। सरकारी कामहरू गर्नु छ भने कामहरू भन्नेछन्। भौतिक स्रोत साधनहरू जुटाउन सक्नुहुन्छ। आजको दिनमा सामाजिक तथा राजनीतिक क्षेत्रमा राम्रो रहनेछ र तपाईँको लागि विशेष के छ भन्दाखेरि अग्रज व्यक्तिको सल्लाहलाई मनन गर्नुहोला। उहाँहरूको सल्लाह सुझाव अनुसार दैनिक क्रियाकलाप गरिरहेको कामलाई अगाडि बढाउनु भयो भने धनुराशि कार्यमा सफलता प्राप्त गर्ने शुभ र राम्रो अवस्था देखिएको छ।
मगर राशि। मगर राशि हुने व्यक्तिहरूको लागि आजको दिनमा धर्म कर्ममा मन जानेछ, समाज सेवामा तपाईँको मन जानेछ, स्वास्थ्यमा सकारात्मक ऊर्जाहरू प्राप्त गर्न सक्नुहुन्छ, आफ्नो कमी कमजोरीलाई सफलता लिन सक्नुहुन्छ, रोकिएका कामहरू बन्नेछन्, उपलब्धिविहीन तरिकाले अगाडि बढ्न सक्नुहुन्छ, आफ्नो योजनाहरू तपाईँले सम्पादन गर्दै अगाडि बढ्न सक्नुहुन्छ, आशा देखाउने व्यक्तिहरूले तपाईँलाई धोका दिनेछन्, चुनौतीपूर्ण कामहरू तपाईँको रहनेछ, आजको दिनमा तपाईँको गरिरहेको कामलाई निरन्तरता दिनुहोला, आज मेहनत गर्नुहोस्, भोलिको दिनमा तपाईँले प्रतिफल प्राप्त गर्न सक्नुहुन्छ, र आजको दिनमा विशेष गरेर गरिरहेको कार्यमा सफलता लिनलाई तपाईँले केही समय प्रतीक्षा गर्न सक्नुपर्छ, र गुरुजन अग्रज व्यक्तिको साथ र समर्थनले कामहरू भनिन्छन्, आशा देखाउने व्यक्तिले तपाईँलाई धोका दिन सक्छन्। भनिन्छ जति पनि तपाईँ मकर राशिको व्यक्तित्व रहनुहुन्छ यहाँहरूको लागि चाहिँ विशेष गरेर आजको दिनमा भाग्य र कर्मले साथ दिने सफलता प्राप्त गर्न सक्ने राम्रो दिन देखिन्छ। अब कुम्भ राशिको चर्चा गर्छौँ। जति पनि कुम्भ राशिको व्यक्तित्व रहनुहुन्छ अरूको लागि बढी समय खर्च गर्नुपर्ने समय रहेको छ। काम बिग्रिने डरले गर्दा मनमा तपाईँलाई खिन्नता आउन सक्छ। नयाँ कामको शुभारम्भ गर्नुको लागि केही समय प्रतीक्षा गर्नुहोला र आफ्नो पहिलेका बाँकी रहेका कामलाई निरन्तरता दिनुभयो भने राम्रो हुनेछ। आशा देखाउने व्यक्तिले तपाईँलाई झुक्क्याउनेछन्। स्वास्थ्यमा बाधा हुनेछ। सवारी साधन चढ्दा चलाउँदा विशेष ख्याल गर्नुहोला, चोटपटकको सम्भावना रहेको छ। हतारमा कुनै पनि काम नगर्नुहोला र आजको दिनमा पार्टनरमा धोका हुन्छ, गोप्य कुराहरू बाहिरिन सक्छन्। आजको दिनमा विशेष तपाईँको लागि घरेसी कार्यहरूलाई अगाडि बढाउनुहोस्, गरिरहेको कामलाई अगाडि बढाउनुहोस्, राम्रो हुनेछ। खोज अनुसन्धान क्षेत्रमा तपाईँले राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। आन्तरिक कुराहरू प्राप्त गर्नलाई तपाईँले पनि सफलता प्राप्त गर्न सक्नुहुन्छ। आजको दिनमा नयाँ कामभन्दा गरिरहेको कामलाई गर्नुभयो भने कुम्भ राशिले कार्यमा उन्नति र प्रगति गर्न सक्ने अवस्था देखिन्छ। जहाँसम्म हामी मीन राशिको बारेमा चर्चा गर्छौँ, मीन राशि हुने व्यक्तिहरूको लागि प्रेम मित्रता क्षेत्रमा राम्रो हुनेछ। दाम्पत्य जीवन तपाईँको सुखमय रहनेछ। परिस्थिति तपाईँको राम्रो हुनेछ। बोली व्यवहारमा तपाईँको राम्रो हुनेछ। शुभचिन्तकको भावना बुझेर अगाडि बढ्न सक्नुहुन्छ। सुख दुःखमा साथ दिनेहरू प्रशस्त भेटिने छन्। आजको दिनमा तपाईँको लागि चाहिँ विशेष गरेर जति पनि मीन राशिको व्यक्तित्व रहनुहुन्छ प्रेम क्षेत्रमा राम्रो रहेको छ। वैवाहिक जीवनमा पनि राम्रो सफलता प्राप्त गर्न सक्नुहुन्छ। त्यसै गरी व्यापार व्यवसायमा राम्रो रहनेछ। पार्टनरमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। सोचे आँटेका कामहरू भन्नेछन्। मनमा उत्साह भावनाहरू तपाईँमा रहन सक्ने हुन्छ। आफ्नो बोली वचनले शुभचिन्तकहरूको भावना बुझेर कार्यमा सफलता प्राप्त गर्न सक्नुहुन्छ। कला मनोरञ्जन आदि क्षेत्रमा तपाईँको मन जानेछ। परिस्थिति अनुकूल रहनेछ। कामको चापहरू तपाईँलाई बढ्न सक्ने अवस्था देखिन्छ। समग्रमा हेर्दाखेरि मीन राशिको आजको दिन मिष्टान्न भोजनको युग, मान सम्मान मिल्ने, कार्यमा सफलता मिल्ने देखिन्छ। आदरणीय मेषदेखि मीन राशि बाह्र राशिका सम्पूर्ण व्यक्तित्वहरू, आज हामी तपाईँको माझमा मेषदेखि मीन राशि बाह्रवटा राशिहरूको दैनिक राशिफल राख्यौँ। आजको जानकारी आजको विषयवस्तु तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। यद्यपि हाम्रो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै र सुन्दै हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सनुहोला। ज्योतिष वास्तु धर्म सम्बन्धी कुनै पनि जिज्ञासा छ, आफ्नो जन्ममितिबाट ग्रह दशा हेराउन चाहनुहुन्छ, हामीलाई व्हाट्सएप अथवा भाइबरमा फोन अथवा म्यासेज गर्न सक्नुहुन्छ। र यहाँले 98 4 78 44 95 98 95 60 557 कल गर्न सक्नुहुन्छ। आजलाई पनि तपाईँ सम्पूर्ण दर्शकहरूलाई धेरै धेरै धन्यवाद दिँदै क्यामेराबाट रञ्जना देवकोटाको साथमा म ज्योतिषी ठाकुर देवकोटाको चाहन्छु। यहाँहरूको दैनिक जीवन सुन्दर र राम्रो बितोस्। नमस्ते, जय हो।